यो कुनै पनि एपमा चाहिँ इन्टरनेटको एसेस चाहिँ कसरी अफ गरिदिने भन्ने कुरा चाहिँ आज म देखाउँछु तपाईलाई हैन। जस्तै मेरो यो अटोडेस्क स्ट्रङ एन्ड स्यानिटरी एनालाइसिस भन्ने छ। यसमा चाहिँ मेरो इन्टरनेटको एसेस चाहिँ कसरी अफ गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई देखाउँछु हैन। त्यसको लागि विन्डोज डिफेन्डर फेयरवेलमा जानुस्, फर्स्टमा एडभान्स सेटिङमा जानुस् हैन। त्यसपछि चाहिँ यो आउटबाउन्ड रुलमा जानुस्, त्यसपछि यो न्यू रुल गर्नुस् हैन। त्यसपछि प्रोग्रामै गर्नुस्। अब पाथ भनेको छ, अब कुनको लागि हो त मेरो भन्दाखेरि यो स्ट्रङ एनालाइसिसको लागि मैले गर्दैछु भने चाहिँ यसको फाइल लोकेसन हेर्नु पर्यो हैन। स्ट्रङ स्यानिटरी भन्नेको यसको चाहिँ के गर्नुपर्छ त कपी एज अ पाथ गरिदिनुस्। यहाँ ल्याएर पेस्ट गर्नुस् र यो डबल इन्भर्टर चाहिँ फाल्नुपर्छ है। यसलाई फालिदिनुस्, नेक्स्ट गर्नुस्। त्यसपछि ब्लक द कनेक्सन, नेक्स्ट। अब यसको नेम भनेको छ, अब यसको नेम पनि अगाडिबाटै ल्याएर कपी गर्दा चाहिँ हुन्छ हैन। यसलाई यसरी कपी गरिदिनुस् र यसलाई फिनिश गर्नु भने यो ब्लक भयो हैन। अब यसलाई चाहिँ इन्टरनेट एसेसले चाहिँ एसेस हुँदैन, ब्लक हुन्छ। अब यसले गर्दा हामीलाई सजिलो हुने भनेको चाहिँ लाइसेन्स सकियो तेरो हैन। अब त्यस्तो इररहरु इन्टरनेटबाट इफेक्ट हुने चीजहरु चाहिँ आउँदैन है।